तपाईहरुले मेरो युट्युब च्यानलमा 18 महिनापछि स्वागत छ। हामी चाहिँ अस्ति घान्चुकको माथि ट्रेकिङ गएको थियौँ 2 नाइट 3 डेजको लागि। अनि फर्स्ट डेमा हामीले के गर्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। So, हामी त्यही जाने उ या त्यही हो हिँड्दै हो बाटो छिटो। ओ माय गॉड उता बस्छ फोटो खिच्दै अब उता बस्छ। सो यो चाहिँ रियल घान्द्रुक हैन, यो घान्द्रुक बस्ती एक्चुअल बेस। तर धेरै मान्छेले यो यहाँ छ भने थाहा छैन, त्यही भएर आधी मान्छे त्यहीँ बस्छ। अब यहाँ यस्तो रुखहरू छ, भविष्यमा यो रुख पनि के हुन्छ होला है, बुझ्नुभयो नि तपाईँहरूले। हेर्नुहोस् यो रुखहरू। सो अहिले पानी परेको एकदमै गाह्रो हुन्छ हामीलाई। हेर्नुहोस् अब हाम्रो डेस्टिनेसन डाइरेक्ट त्यहीँ हो। अब बाटोमा केही बस्ने ठाउँ छैन। सो पानी पऱ्यो भने अब के हुन्छ हेरौँ। रेनकोट भइहाल्छ नि। मैले आएन नि त, मैले आएको छैन। गाइज हामी हिँड्दा हिँड्दा डेन्जर पानी परिदिरहेको होइन। पानी मात्रै परेन, असिना पनि परेको थियो होइन। सो हिमाल चाहिँ अहिले खुलेछ। सो तपाईँहरू हेर्नुहोस् हिमाल। ओ माय गॉड। अब चाहिँ हामी यहाँ बसिरहेको छौँ। अब एकछिनमा पानी रोक्छ अनि जानेछ हामी आफ्नो डेस्टिनेसनमा। अहिले चाहिँ अब जाडो भइसक्यो होइन, एकदम चिसो चिसो हावा आइसक्यो, किनकि त्यहीँ नजिकको पाहाडमा नि हिउँ परेछ। Okay guys, here's some surprise for you. Okay. Just look at this, dude. Just look at this. Oh my god. Okay. Hi baby, hi baby. यता जाडो भएर मैले दुईटा ज्याकेट लगाएर छु। हेर्नुहोस् एउटा छ अनि फेरि अर्को पनि छ। त्यो पनि मैले अलिअलि जाडो फिल भइरहेछ। सो अब चाहिँ हामी होटेलमा छौँ होइन। होटेलको नाम चाहिँ के अरे? Little Paradise. And this is our room. And ठ्याक्कै यसको पारी छ नि। अब पारी मतलब यही मेरो सिस्टर्सहरूको रुम होइन। अनि यो ठाउँको नाम चाहिँ कोट डाँडा रहेछ होइन। अनि यो चाहिँ घान्द्रुकबाट आई थिङ्क 2 घन्टा लाग्छ होला यहाँसम्म हिँडेर आउन। अनि अहिले चाहिँ 7:39 भइसक्यो, 7:30 भइसक्यो होइन। अनि तर हामीलाई भात खाने टाइममा हामीलाई अब पिज्जा खान मन लाग्यो। सो अब टु इट पिज्जा। अनि पिज्जा पछि फेरि भात। सरी फोकस। यस। सो गाइस हामी बाहिरबाट यहाँभित्र आएको एकदमै न्यानो है, एकदमै न्यानो फिल भित्र आएर। सो हामीले थाहा छैन चाहिँ हामीले त्यहीँ बाहिर रुममा बस्यो। सो यहाँको लोकल पिज्जा आयो होइन। सो एज यु क्यान सी हियर। वाउ। जीवनमा हामीले रमाइलो भयो। तपाईँलाई पनि यो भिडियो हेरेर रमाइलो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि म तपाईँहरूलाई फेरि डे 2मा नि भेट्नेछु। सो आई विल सी यु सुन। अहिले त क्यामेरा भिडियो
म भ्लग गर्छु छिटो छिटो